Hey guys! Welcome back to our channel. Raj and Fida is going to join a new challenge. Raj and Ami, KEEMA NOODLES challenge. आज जाडोमा तातो तातो किमा नुडल्स खादा एकदमै मजा पनि आउँछ मिठो पनि हुन्छ त्यो भएर हामी आज किमा नुडल्सको च्यालेन्ज लिएर आएको छौ हामी चाहिँ यो चिकन किमा नुडल्स हो अनि हजुरहरुलाई यदि यसको रेसिपी चाहिन्छ भने चाहिँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ एकदमै मिठो हुन्छ यसरी बनाएर खाको बास्ना हराइरहेछ धुवा पत्याइरहेछ है सेलम साबला छिटो छिटो गरौ ल ढिला नगरिकन सुरु गरौ अनि आजको हाम्रो पनिशमेन्ट चाहिँ हामी लास्टमा भन्ने छौ अनि हजुरहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने गएर सब्स्क्राइब गरिदिनु होला अनि बेल का आइकन पनि टङ बजाइदिनु होला अनि भिडियो आउने बित्तिकै हजुरहरुलाई थाहा हुनेछ आएछ कले धारा तारा तर खोले फेरि ओके कपाल बानेर रेडीमा लगेरी सास लिने यसलाई चलाउनु पऱ्यो नि त पहिला कि रेडी भनेपछि चलाउने होइन अहिले चलाउनु हो ल चलाइदिउँ न त के छ र दुई दिनको जिन्दगानी कर्कलोको पानी यसको मुनि छ नि त फेरि सबै ससहरू अचारहरू यतापट्टि भरे पिरो पिरो तल बस्छ क्या फेरि चिल्ली फ्लेक्स ठिकै छ नि लास्टमा झन् गाह्रो हुन्छ सर चलाएर यहाँ पो बस्छ मेरो सब त कस्तो चलाउँदा पनि मुखमा थुकायो हो मेरो त हामीले सब हेर्दाखेरि कसैको धेरै थोरै देखिरहेको होला चलाएर तर एउटै क्वान्टिटी हो नापेर हालेको भयो रेडी वान टु थ्रीको के हो स्पाइसी नुडल्स जस्तो पिरो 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 भएछ त है साग त के हो अड्किन्छ त सागले खानु नै रहेछ सुन्तु सिगा कसै दिँदैन त हौ यो सिधै छ कि त नु पढ्नु
I'm going to go to the channel. खोजेको होइन अब कोसिस त गरिरहेछौ
यो के रे किमा नुडल्स को रेसिपी चाहिएको छ भने चाहिँ गएर मेरो नेपाली किचनमा गएर डिस्क्रिप्सनमा राखिदिन्छु डिस्क्रिप्सनमा लिंक पनि छ गएर हेर्नु होला अरे हेर्नु होला बनाएर पनि खानु होला एकदम दामी हुन्छ पिरोले मुख लरबरियो यहाँ मेरो फेरि भित्री निस्किनु खोज्दैछ फेरि फेरि लुज वाला टी-शर्ट लाइस्तो कुन माथि लुज लाउनु हाम्रो सबै सोसियल मिडियाहरू हामी फलो गरिदिनु होला र फेसबुक एक सबै सोसियल मिडिया र सबैको लिङ्क डिस्क्रिप्सनमा हुनेछ र आजको लागि यति नै फेरि अर्को भिडियो भेट होला बाई ल मिठो थियो सुक्खा होला न दुइटा मिठो लाग्छ